आफन्त तपाईँको प्रियजन कति साथीहरू तपाईँले गुमाउनु भयो। मैले मेरो परिवारको 3 जना सदस्यहरू गुमाएको छु। मैले चिनेका पार्टीका थुप्रै साथीहरू गुमाएको छु। पार्टीको नेताहरू गुमाएको छु। मेरो क्षेत्रका केही मानिसहरू गुमाएको छु। मैले अन्यथा भनेको होइन, तर म यति कुरा दावाका साथ भन्न सक्छु 10,000 मान्छे मध्ये त्यो बेलामा काम गरेको सरकारले थोरै मात्र संवेदनशीलता देखाइदिएको भए, सुझबुझ देखाइदिएको भए 8,000 मान्छेको ज्यान बचाउन सकिन्थ्यो। त्यो 8,000 मान्छेको त हत्या भयो। जतिखेर प्रधानमन्त्री हामीलाई बेसार पानी खान सिकाउँदै हुनुहुन्थ्यो, 8,000 मान्छेको हत्या भयो। जतिखेर त्यो बेलाको सरकार मास्क र सेनिटाइजरमा समेत पनि कमिसन खाँदै थियो। जतिखेर त्यो बेलाको सरकार सम्झनुहोस्, त्यो बेलामा कतारमा, दुबईमा, मलेसियामा कामबाट निकालिएका युवाहरू नेपाल फर्केर आउन खोज्दै गर्दा चार्टर गरेको प्लेनमा कमिसन खाएको कथा बिर्सनु भएको छ। यो त्यो बेलामा हो। राज्य कतिखेर चाहिन्छ? सबभन्दा दुःख परेको बेलामा चाहिन्छ। मान्छेलाई सबभन्दा अप्ठ्यारो परेको बेलामा चाहिन्छ। सबभन्दा दुःख र अप्ठ्यारो परेको बेलामा मान्छेलाई अलिकति मद्दत गर्नुपर्ने बेलामा 400 किलोमिटर हिँडेर श्रमिकहरू गएको बिर्सनुभयो। सिन्धुपाल्चोकबाट हिँडेर धनगढी पुगेको होइन त्यो बेलामा। त्यो राज्य अनि सबैभन्दा टेस्ट परीक्षण कतिखेर? दुःखको बेलामा न हो। परीक्षा कतिखेर लिने हो? कसैको अप्ठ्यारो परेको बेलामा के गर्यो लिने हो। त्यो बेलामा नेपाली कङ्ग्रेस के गर्यो? नेपाली कङ्ग्रेसले तपाईँ जस्तो कार्यकर्ताले उठाएको पैसा 50 लाख रुपियाँ ब्याङ्कबाट निकालेर बोरामा हालेर सबैभन्दा पहिला सरकारको ढुकुटीमा जम्मा गरेको पार्टी हो हामी। सरकारसँग पैसा थोरै भएर हामीसँग पैसा धेरै भएर होइन। नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। हाम्रो संसदमा बोलचाल थिएन। प्रधानमन्त्रीले सामान्य संवाद गर्नुहुन्थ्यो हामीसँग। प्रधानमन्त्रीले हामीले कति समय हेप्नुहुन्थ्यो त्यो बेलामा भने यो काङ्ग्रेस सुकेर गएर यसलाई बाहुन बिटा खुवाउनु पर्यो, यसलाई जगाउनु पर्यो भन्दै भाषण गरेर हिँडेको बेला थियो। तर त्यो बेलामा काङ्ग्रेसको कार्यकर्ताले तिरेको 50 लाख रुपियाँ पैसा लगेर जम्मा गर्न गएको हामी। किन? यत्रो महामारी लागेको बेलामा महामारीको नाममा राजनीति गर्नुहुन्न। महामारीको नाममा यो पार्टी त्यो पार्टी हुँदैन। हामी तपाईँसँगै उभिन्छौँ भनेर भन्न गएको। माला किनेर ल्याउ पनि लगाएर निकाल्ने हुन्छ त नि। बहुमत लगाएर लगे हुन्छ त नि। पैसा दिने नेता पनि हुन्छ त। फिल्म मान्छे हुनु पर्यो गरिसकेका छ। जुन त हो सबै राम्रै थियो। हो महाधिवेशन न जाउँ। महाधिवेशन गरौँ भन्दाखेरि हामीले सुकुम्बासी समस्या, भूमि समस्याको समाधान गर्न आयोग बनायौँ। धनी पूर्जा बाँड्ने बेला भइसकेपछि आयोग भङ्ग गरे। पहिले चाहिँ गरिबहरूलाई धनी पूर्जा बाँड्ने र जमिनको व्यवस्थापन गर्ने आयोगमाथि गठबन्धन सरकारले पहिले बन्चहरू चलायो। त्यसैले अब अहिले भन्ने ठाउँ केही छैन। विचारहरू के भन्छन्? अघिल्लो सरकारले फाइल लुटाइदिएको छ। त्यो फाइल फेला पराउने खोज्दैछौँ। सायद उहाँहरू शुक्रबार दिल्ली जाँदै हुनुहुन्छ। फाइल पनि हामी फाइल खोज्दैछौँ। फेला पारेपछि भेट्टाएपछि धनी पूर्जा बाँड्छ। यस्ता कुरा पनि मान्छेले गर्न सक्छन् है। तपाईँहरू कहाँ हो? गर्छन् कि गर्दैन मलाई थाहा छैन। यहाँका मान्छे कतिको झुट बोल्न
सिफारिस छन् त्यो मलाई थाहा छैन। तर कसैले त बोल्न पनि डर लाग्दैन। हाम्रो तरिका त्यो होइन। हामी झुट बोलेर मान्छे अल्मल्याउने होइन, मान्छेलाई सचेत बनाएर देशलाई विकासको बाटोमा अगाडि बढाउने हो। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ नयाँ तरिकाका साथ देश विकास कसरी गर्ने। सरकारको राजधानी दोहामा 2022 मार्च 26-27 सम्पन्न हुने गोवा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री स्वयं रायको मिति 2078-12-18 देखि 2078-12-27 सम्मको भारत भ्रमण स्वीकृत गरे। नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा स्याङ्जा जिल्ला वाली नपा वडा नम्बर 8 का श्री लेखनाथ शर्मा पगेनी र काठमाडौँ जिल्ला नागार्जुन नपा वडा नम्बर 1 का डाक्टर जीवन अंगाईलाई नियुक्त गर्ने। जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने। चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन oil and gas resources सर्वे प्रोजेक्ट इन नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने। नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री सुविधा सम्बन्धी LOE स्वीकृत गर्ने। नेपाल र जनवादी गणतन्त्र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। दुग्ध विकास संस्थाको महाप्रबन्धक पदमा बलरा नपा 3 सर्लाही विभागी सञ्जीव झालाई नियुक्त गर्ने। जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्रदान गरिने द अर्डर अफ जापान, द अर्डर अफ द राइजिङ सन, गोल्ड एन्ड सिल्भर स्टार सम्मान ग्रहण गर्न स्वीकृत दिए। राष्ट्रिय भूमि आयोगको सदस्यमा श्री भैरव रेग्मी तानसेन 4, पाल्पा र नापी विभागको उपमहानिर्देशक श्री करुणा केसीलाई तोक्नु। चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवनलाई ब्याचलर अफ आर्किटेक्चरमा विद्यार्थी सङ्ख्या 24 जना सहितको नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी मान्यता प्रदान गर्ने। तिलौराकोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने। लोक सेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित 2य श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित 1म श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापना गर्ने। नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने। धन्यवाद। न्याय परिषद पत्र संख्या 7879 जन्म 185 मिति 78/11/27 को पत्रानुसार सर्वोच्च अदालतको न्यायाधीश पदमा श्री किल प्रसाद श्रेष्ठको नाम प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि प्राप्त हुन आएकोमा संघीय संसदको संयुक्त बैठकमा संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि
75 बमोजिम प्रस्तावित व्यक्तिको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि प्रस्तावित श्री तिल प्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरियो। कोभिड-19 को कारणले गर्दाखेरि र सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनको कारणले गर्दाखेरि 2076 वैशाख 30 गतेदेखि आयोजनाहरू प्रभावित भएको छ र ती आयोजनाहरू अहिलेसम्म पनि सुचारू हुन नसकेको अवस्था छ। निवर्तमान सरकारले पटक पटक म्याद थपको आग्रह गर्दा पनि समयमा म्याद थप नगर्ने र म्याद थप गरे तापनि त्यो म्याद थप कार्यान्वयन हुने किसिमले नआएको हुँदाखेरि र अहिले वर्तमान सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको गठबन्धनको सरकारले गरेको म्याद थप 2078 भाद्र 21 गतेको निर्णय अनुसार चैत्र महिनासम्मको म्याद थप जुन गरिएको छ त्यसबाट केही आयोजनाहरू अगाडि बढे तापनि धेरै आयोजनाहरू चाहिँ अगाडि बढ्न सकेको छैन र त्यस कारणले ब्ल्याङ्केटमा सबै आयोजनाहरूको पुनः 1 वर्ष म्याद थप गरेर निर्माण उद्योगलाई चलायमान बनाउन म सम्मान्य प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। पार्टीले सञ्चालन गरेको स्थानीय तर निर्वाचन केन्द्रित घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियानले नेपाली काङ्ग्रेस पार्टीको विजयको आधारलाई थप व्यापक र मजबुत बनाउँदै लगेको छ। यो परिस्थितिमा अझै थप उत्साह साथ निर्वाचन अभियानमा जुट्न नेपाली काङ्ग्रेस सम्पूर्ण पार्टी पङ्क्तिलाई हार्दिक अपिल गर्दछ। 6 स्थानीय निर्वाचनमा बहुसङ्ख्यक स्थानीय तहमा नेपाली काङ्ग्रेस विजय हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। यो विषयमा यहाँहरूले पार्टीमा विभाजन छ, दुई धार छ भनिराख्नु भएको थियो। अन्ततोगतमा सर्वसम्मतिबाट यो स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने नीतिगत निर्णय पार्टीले सर्वसम्मतबाट गरेको छ। किसानले
आफ्नै बारीमा बजेट आएको देखोस्, व्यवसायीले आफ्नै व्यवसायमा बजेट आएको देखोस्, उद्योगीले आफ्नै उद्योगमा बजेट आएको उज्यालो भएको देखोस्। त्यस्तो बनाउनका लागि के छ सुझाव पाऊँ भनेर हो यो कार्यक्रम गर्नु। जानेको भए त नगरे हुन्थ्यो है, यहाँहरूसँग नआए पनि हुन्थ्यो। इच्छा त्यस्तो बनाउने छ, तर तरिका थाहा छैन। त्यस कारणले विज्ञहरू कहाँ, तपाईँहरू कहाँ, तपाईँहरूका महत्त्वपूर्ण यो समयलाई हामीले अहिले लिन पाएका छौँ। उद्योगभित्र हाम्रो बजेट कसरी पस्ला, बाँझो जग्गामा हाम्रो बजेटले के गर्ला, किसानले कसरी महसुल गर्ला, व्यवसायीले कसरी गर्ला, महिलाले, दलितले, गरिबले, सबै कर्मचारीले, अरूले पनि, यहाँहरू सबैले पनि देख्ने बनाउने कसरी, कि मलाई थाहा छैन। मेरो इच्छा यो बनाउने कसरी, यहाँको सल्लाह चाहियो। यहाँहरूको विज्ञता मेरो अनुभव र निर्णय क्षमतालाई जोड्यो भने यो हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको विज्ञता भएन भने मेरो सामान्य अनुभवले काम गर्दैन, मेरो निर्णय क्षमताले काम गर्दैन। यहाँहरूको विज्ञता मात्रै रह्यो, यो निर्णय क्षमता भएर पनि काम गर्दैन। तर यसलाई हामी संयोजन गरौँ, मेरो यही आग्रह हो। हामीसँग स्रोत साधन छ, त्यसको व्यवस्थापन, परिचालन, उपयोग गरेर एउटा राष्ट्रिय अभियान चाहियो। हाम्रो व्यापार घाटाको लागि विद्युत बिक्री गर्ने भन्दाखेरि मलाई बिक्री भएन भन्दा मैले त्यति बेला प्रतिवाद गरिरहेको छु। उपयोग गर्न सकेका छैन, केको बिक्री, प्रयोग गर्नु पर्यो। हामीले यहाँ विद्युत प्रयोग गर्न सक्ने क्षमताको विकास गर्ने हो हामीले। अहिले सामान्य आँखाले हेर्दाखेरि देशको अवस्था ठिकठाक चलेको देखिन्छ। गोली चलेको छैन, मारामार छैन, बन्द हडतालहरू छैनन्। यसो हेऱ्यो ठिकै त छ, सबै चिज सामान्य चलेको छ भन्ने देखिन्छ। तर यो सामान्य आँखाले देखिने कुरा मात्रै हो। यथार्थमा हामीले देखे जस्तो देशको अवस्था सामान्य छैन। अहिले अदालतको काम गर्न सकिराखेको छैन। संसदले संसदको काम गरिराखेको छैन, सरकारले सरकारको काम गरिराखेको छैन। मैले झन्डै 3.5 महिनादेखि भनिराखेको छु, अदालत जस्तो छैन, संसद जस्तो छैन, सरकार जस्तो छैन। यो सामान्य स्थिति होइन। कुनै पनि देशमा सामान्यतया महाअभियोग जस्तो प्रस्तावहरू प्रतिपक्षी पार्टीहरूले ल्याउँछन्। तर हाम्रो देशमा सरकार आफैले, सरकार पक्षले महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्यो। म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा ठिक हुन् कि बेठिक हुन् त्यस पक्षमा पस्न चाहन्न। तर खालि तपाईँहरूलाई अहिले देशमा के भइराखेको छ भन्ने कुरा सानो ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। संसदमा महाअभियोग प्रस्ताव पेश गर्ने जुन सरकारले संसदमा, सत्ता पक्षले संसदमा महाअभियोग प्रस्ताव पेश गर्यो, अनि त्यो महाअभियोग प्रस्ताव संसदमा छलफलै नगरिकन संसद पनि अन्त गर्थ्यो। अनि देश कसरी चलिराखेको छ? 32 वर्षदेखि नेपाली जनताले भगवान, प्रभु, परमेश्वर, हाम्रो मुक्तिदाता यिनै पार्टी हुन्, यिनै नेता हुन् भनेका पार्टीहरू के गरिराखेका छन्? 2 दिन अगाडिसम्म यो एमसीसी खराब हो, यो राष्ट्रघाती हो, जाऊ ढुङ्गा हान, तोडफोड गर भनेर जनता र कार्यकर्तालाई पठाउँछन्। अनि निर्णय गर्ने बेला स्वापै टाङमुनि चिर्छन्। आज देशभित्र भ्रष्टाचारको कुरा छोड्नुहोस्, अनियमितताको कुरा छोड्नुहोस्, अविकसितताको कुरा छोड्नुहोस्, हाम्रा भाइ छोराहरूलाई पूर्ण रूपले विदेशीको नोकरको रूपमा परिणत गरे, यो कुरा छोड्नुहोस्। यो विषयमा फेरि छलफल गरौँला। कुनै वीर छोरा भोलि यो देशमा जन्मियो भने त्यो सब चिज ठिकमा ल्याउला। तर यिनीहरूले विदेशसँगको सम्बन्धलाई, सत्ता
चढ्ने सिँढीको रूपमा प्रयोग गर्दाखेरि, सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्ने कोसिस गर्दाखेरि आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो मात्र होइन, शक्ति राष्ट्रहरू आफ्नो रणनीतिक प्रतिस्पर्धा स्थल बनाउँदै नेपालमा अहिले अरनघटन गर्दै आइपुगेका छन्। यो सामान्य कुरा होइन। तिनीहरूको आलो काँचो र केटाकेटी व्यवहारले जुन क्षति हुन्छ त्यो क्षति काङ्ग्रेस एमाले माओवादी र तिनका नेताले मात्रै बिहोर्नु पर्दैन, सिङ्गो देशले बिहोर्नु पर्छ।